त्यो हामीहरूलाई हामी आफै प्रयोग पनि गर्ने र पहिला अब अहिले पो अब आधुनिक जमाना आयो डाक्टरहरूसँग हुने भयो अहिले हामीसँग त अब मर्ने मान्छेलाई जगाउने बोटी पनि छ तर हामीसँग अब त्यो पत्ता छैन अझै पनि के हो यसको नाम? यसको नाम हो गुयट्टो भन्छ के काम लाग्छ यो छाती जाम भयो भने खोकी लाग्यो भनेपछि त्यसको लागि यो हुन्छ सानो टुक्रा हामी चाहिँ मुखमा हाल्ने पनि गरिरहेको छौँ लिनुहोस् अनि यो बेच्ने हो कि आफै घर खाने? आफैको बारीमा लगाउने हो कि जङ्गलमा? लगाउने होइन यो पाइन्छ हामीसँग प्रशस्त पाइन्छ बारीमा के लगाउँला किनभने पनि यो यसको थाहै छैन यो ऊ दाउरो भन्छन् मान्छे झ्याङो भन्छन् अब हामी चिनिया मान्छेसँग पो ऊ यो के हो भन्ने थाहा हुन्छ अनि यस्तो अरू जडीबुटी के पाइन्छ त्यहाँ? यसमा त अब कति लाखौँ जडीबुटी के छ? अब के छ एकै यो होइन कि सिना जडा पनि हामीले औषधि हुन्छन् हले पनि दबाई हुन्छ अब यो तेलाइले पनि दबाई हुन्छ आरुको बोटा जडा पनि दबाई हुन्छ यहाँ रन्नाउलो पनि दबाई हुन्छ टाकुले पनि दबाई हुन्छ लाखौँ जडीबुटी भने नि भयो जो समायो जडीबुटी पाती पनि हाम्रो यहाँ पाती हुन्छ पाती पनि त्यो पनि दबाई हुन्छ त्यस्तो धेरै चिज पाइने रहेछ यहाँ कति हो त्यस्तो अब हिजो चाहिँ हामी अब जस्तै हाम्रो एउटा हात भाँचियो कुनै खुट्टु भाग्यो त्यो पनि अब एक्सरे गरेर चाहिँ नि हामीले अब उही बेला अहिले त अब त्यो जोइन हुने अब आधुनिक जमाना आयो हुने भयो अब उही बेला कहाँबाट हामीले जडीबुटी चाहिँ जोइन गरेर मान्छे हिँड्ने त्यहाँ करङ भागिए पनि लाएर मान्छे हिँड्ने भने खुट्टा र हात यी सुमे भागेका पनि यहाँ जोइन गरेर हिँड्ने त्यस्तो जडीबुटी पनि छ जस्तै अब पाटनमा हुन्छ अब त्यो जडाहरू हुन्छन् तिनीहरू ल्याएर कुटेर चाहिँ हालेर मिस्कट बनाएर बाहिर चाहिँ त्यो गाप जस्तो बनाएर पट्टी बनाउने त्यस्तो गरेर हिँड्नु